गृह मन्त्रालयले नवीकरण नगरेका र मापदण्ड विपरीत सञ्चालन भएका देशैभरिका क्रसर उद्योगको नियमन थालेसँगै अधिकांश अवैध क्रसर उद्योग बन्द भएका छन् सङ्घीय वा प्रदेश सरकार परिवर्तन हुनासाथ अवैध ढुङ्गा खानी तथा क्रसर उद्योगहरूलाई सरकारी मापदण्डको दायरामा ल्याउने भन्दै पटक पटक मापदण्ड तोक्ने अनुगमन गर्ने र त्यसलाई निरन्तरता नदिने चलन नयाँ भने होइन गृह मन्त्रालयले क्रसर उद्योगहरूलाई सरकारी मापदण्डको दायरामा ल्याउनु भन्दै माताहतका जिल्ला प्रशासनलाई आदेश दिएपछि सबैभन्दा धेरै धादिङका एक सय एकहत्तर उद्योग बन्द भएका छन् जिल्ला प्रशासन कार्यालयले दर्तासँगै नवीकरण गरी सरकारी मापदण्डभित्र रहेर उद्योग सञ्चालन गर्नुपर्ने भन्दै वैध तथा अवैध रूपमा सञ्चालन हुँदै आएका क्रसर उद्योगमा रोक लगाएर छानबिन थालेको छ उद्योगलाई बन्द गर्नको लागि हामीले प्रहरी समेत परिचालन गरेका छौँ र सबै पालिकाहरूलाई अनुसार परिपत्र गरेर फलोअप गरेको अवस्था पनि रहेको छ काभ्रेमा ढुङ्गा खानीसँगै गिटी मोरङ बालुवा उत्खनन गरी प्रशोधन गर्दै आएका सबै बाहुन उद्योग बन्द भएका छन् पूर्वको मोरङमा तिनवटा क्रसर उद्योगलाई सामान्य जरिवाना गरेर छाडिएको छ मगवानपुर चितोवन रूपन्देही र कैलालीका केही उद्योग पनि बन्द भएका छन् अवैध उद्योगमाथि कारवाही थालेर नियमन प्रक्रिया बढाउनु पर्नेमा राजनीतिक र रा, सरकारी संरक्षणमा नदी दोहन गर्दै आएका अवैध क्रसर उद्योग सञ्चालकहरूलाई नवीकरण गरेर सञ्चालन गर्न सक्ने छुट गृह मन्त्रालयले दिएको छ राजनीतिक पार्टीका नेता र मन्त्रीहरूले अवैध धन्दालाई संरक्षण गर्दै आएका बेला गृह मन्त्रालयको आदेशमा स्थानीय प्रशासनले बाँकेमा पनि सबै सत्ताइस क्रसर उद्योग बन्द गर्न सूचना जारी गर्दै अनुमति नलिई सञ्चालन गरेको पाइएमा कारवाही गर्ने चेतावनी दिएको छ स्वीकृति नलिई सञ्चालन भएका एउटा युट, क्याटेगोरी नवीकरण नबिकन सञ्चालन गरेका अर्को क्याटेगोरी र अर्को चाहिँ यो आयोजनाको आयोजनाको लागि स्वीकृति दिएर कर्सर व्यवसाय सञ्चालन गरेका तर आयोजनाको अवधि समाप्त भइसकेका तर कर्स व्यवसाय सञ्चालन गरिराखेका त्यस्ता चाहिँ क्रसर व्यवसाय छन् भने तिनीलाई चाहिँ तत्काल बन्द गर्ने भनेर भन्ने चाहिँ निर्देशन प्राप्त भएको छ त्यो बन्चीमा हाम्रो बाँके जिल्लामा सञ्चालित यो तिनवटा कुरालाई दृष्टिगत गरेर हामीले चाहिँ सूचना निकालेका छौँ नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि दुई हजार पचहत्तर र त्यसले तोकेको मापदण्ड विपरीत धेरै क्रसर उद्योग सञ्चालन हुँदै आएका छन् बाँकेमा त राप्ती तटीय क्षेत्रसँगै राष्ट्रिय निकुञ्जमा समेत क्रसर सञ्चालन गर्न दिइँदै आइएको छ नदीजन्य वस्तुको अवैध धन्दामा राष्ट्रिय निकुञ्ज र राष्ट्रिय गौरवको आयोजना र हुलाकी सडक कार्यालयको मिलेमत्व पनि देखिएको छ प्रशासनले शुक्रबारदेखि यस्ता सबै उद्योगमा रोक लगाएको छ तर गृह मन्त्रालयले सुरु गरेको नियमन प्रक्रिया अवैध सञ्चालकलाई कारबाहीको दायरामा ल्याएर टुङ्गिन्छ वा आदेशमै त्यो भने हेर्न बाँकी नै छ कांतिपुर समाचार काग जिला सहकर्मी का साथ सविता जीसी रे पांडे नेपालगंज वाके